पुरै क्लियर छ हैन? ल राम्रो सेतो पेपर दिनु न त सेतो पेपर दिनु होइन हाम्रो क्यामेरा अन हुन्छ क्यामेरा पनि अन हुन्छ सक्नुहुन्छ त्यो कुरामा बसेर हुन्छ नहीं यो क्याम्पस पर्दैन होला हैन मार्क्स सबैको सम्बोधन गर्नुपर्छ के पुण्य गौतम पनि पढौ न पुण्य गौतमको पनि पढौ न त तपाईको पनि पढौ पुण्यको पनि पढौ पढ्नु पर्यो दुबै गरौ अनि अर्को कुरा त्यहाँ जाँदा तपाई गोप्य तरिकाले भन्दा नि एउटा क्यामेरा अथवा दुईटा क्यामेरा हुनुपर्छ त्यहाँ ठिकै छ हामीलाई त्यो सूत्र चाहिएन तर हामीलाई चाहिँ विश्वास त जगाउनु पर्यो नि हामीले खिचेको भिडियो त डिलिट गर्न पाएका छौँ हामीले खिच्छौँ तर उहाँको कुराहरू के गर्नुहुन्छ त्यो रुममा छैन उता भाइले बोल्दै हुनुहुन्छ के यता उहाँको कुरा सुन्दिन हामीले उहाँको हेर्न आएको हैन हामीले झगडा गर्न आएको र यता बसेर लाइभ नै गर्नुस् लाइभ राख्नुस् क्यामेरा चाहिँ फोकस यता नगरिदिनुस् हैन आफ्नो साइडमा गर्नुस् अनि उहाँ मात्रै हुनुहुन्छ त्यहाँ उहाँ मात्रै सम्पूर्ण प्रेसर चेक गरिदिनुस् हैन सबै चेक गर्नुस् हैन लाइभ राख्दिनु होला तर सबैजना बाहिर हुनुहुन्छ किनभने यहाँ हल्ला एक पिटिका हुनु हुँदैन हल्ला नहुनु पर्ने हुन्छ त्यही भएर सबैजनाले त्यति चाहिँ कोअपरेट गर्नुपर्छ है एकछिन अब कोही हल्ला नगरिदिनु लाइभ गर्ने कुरो भइसक्यो लाइभ गरिदिनु तर क्यामेरा फोकस सबैको क्यामेरा कसैले चाहिँ फोकस गर्न मिल्दैन एक साइड गरिदिनु सबैले क्यामेरा यता साइड डिजे साइड यहाँ बसेर आफूले आफ्नो क्यामेरा गर्नुहुन्छ कति टाइम लाग्छ उहाँलाई 1 आवर लाग्छ हाम्रो क्यामेराले 29 मिनेट भन्दाखेरि त्यही फेरि 29 मिनेट पछि हामी क्लिक गर्न आउनु पाउनु पर्छ है त फेरि हल्ला हुनु हुँदैन अब क्लिक गर्न मात्रै आउँछ एउटा है क्लिक गर्न एकजना मात्रै आउनु ल एकजना मात्रै एकजना तपाईहरु सबैको एकजना ठीक छ हामी मध्येमा एकजना मात्रै आउनु हुनेछ नभए लेडिजले चाहिँ गर्नु भयो त आउनुहुन्छ मोबाइल पनि बाहिर ल तपाई एकजना तपाईहरु मात्रै एकजना चेक गर्नु जानु पर्यो यहाँ बस्न मिल्दैन चेक गर्नु चेक गरेर आउनु तपाईँ विश्वास मान्नुहुन्छ हामीलाई विश्वास होस् कि है तर एउटा टाइटल लेख्दा यो यस्तो पछि नहोस् एकदम विश्वास होस् तर सबैले हेर्नुहोस् है तपाईँहरूले सानो कुरा म सानो गरिदिन चाहन्छु टाइटलले अपडेट नहोस् दिदी है जे हो बुझ्नु पर्ने कस्तो मान्छे अगाडि गएर उभियो ल गइदिउँ नि त अर्को पेपर अरूले ल्याउनु दिदी अरूले कपी ल्याउनु हो र
के हो यो पुरै क्लियर छ होइन ल ल ल राम्रो एउटा सेतो पेपर दिनु न त सेतो पेपर दिनु सेतो पेपर दिनु न त सेतो पेपर यो चाहिँ हामीसँग हुन्छ त्यो पेपर देखाउँछ पेपरहरू त अर्को पेपर दिउँ न नयाँ पेपर दिनु यो पछि हजुरले लगेर जानु लेख्ने बेलामा हाम्रो पेपर दिनु एउटा पेपर ल्याउँछ कपी ल्याउनु सबै रोबरमा सबै नयाँ ल्याएर दिने यो पेपर चाहिएको अनि पेपरै नराखौँ न अहिले अब त्यहाँ मेमोराइज मात्रै गर्ने हो नि त रफ पेपर राखिदिनु जो चाहिँ 1 घण्टा लाग्छ है टाइम होइन हाम्रो लागि तपाईले अब त मेमोराइज गर्नु बाँकी छ भनेपछि त्यो पेपर हाम्रो पेज नम्बर चेन्ज गर्न पाउँछौँ है हामी अब चाहिँ 666 नम्बर चाहिन्छ है हाम्रो चेन्ज अहिले नबोल्ने हजुरले भनेकै गर्नु हजुरले फेरि नयाँ भन्नुस् ल हजुरले नयाँ पेज अर्को दिन सक्नुहुन्छ होइन तर उहाँले मेमोराइज गरिसकेपछि फेरि अर्को पेज हप्ता गरिदिनु पाउनुहुन्न त्यो चाहिँ क्लियर हुन्छ है पेज नम्बर हामी कति लियौँ सबैको समीक्षा उता साथीहरूबाटै भन्नुहोस् कुनै पेज भन्नुहोस् जुन भयो नि हुन्छ एउटा 1000 ए 6 कति छ 1000 तिनवटा भयो तिनवटा 162 70 100 1000 तिनवटा भयो हुन्छ होला तिनवटा भयो धेरै टाइम पनि नलाग्ने तिनवटा भयो मैले तिनवटा गर्नु ठिक छ त पत्रकारहरू सबै बाहिर बस्छन् नि टेन्सन दिनुपर्छ ल भयो नि त कतिवटा पेज 3टा पेज हुने भयो होइन टाइम 1 घण्टा हो अब 1 घण्टा एक्ज्याक्टली यति छ भन्ने त हुँदैन नि त पत्रकार टाइम धेरै लाग्न सक्छ थोरै लाग्न सक्छ होइन भन्नाले अनुमानित हामीले 1 घण्टा राख्नु अनि 2.5 घण्टा क्यामेरा यता मैले भन्दा होइन क्यामेरा देखाउँछ किन नपाइने सिस्टम त्यही छ त्यसरी चलेछ यस्तो हो नि त उहाँले त एउटा किनभने यो बारेन त उहाँले सिस्टम भने त होइन त्यो भने जस्तो एउटा टेक्निक हामीले तोड्छ भने होला होइन तर उसले भन्छ त्यही टेक्निकलाई नेपाललाई एउटा शिक्षित बनाउँछ भने उसले कुरा गरेछ उसले किताब पनि निकालेछ पछि अहिले त फर्मुला आउट होला अर्को गिनीमा नाम लेखाइसक्यो बल्ल सार्वजनिक गर्ने भन्नुभएको छ नि त त्यही भएर उहाँलाई यहाँ राखौँ यहाँ टेबल बसेर देख्छु नि त भयो भने त उहाँ किन उभिनु पर्यो क्यामेरा राख्नु नि त क्यामेरा त टेबलमा राख्नु नि त अनि टेबलमा राख क्यामेरा यता यता जताततै लगा उहाँलाई चाहिँ फोकस नराख्नु हामी बाहिर गएर कुरा गर्नु है बाहिर गएर जाउँ अब बाहिर सबै प्लिज अब सबै बाहिर सबैले बाहिर आउँछ क्यामेरा यता हल्का यता
हाम्रो चाहना भनेको कसैले विदेश भन्दा होइन भन्नुपर्छ क्या हाम्रो कस्तो त्यो हामी त्यति हो होइन विजय एकदम बेस्ट अफ लक होइन हामी तपाईँलाई नि अब यस्तो मान्छे नेपालमा हुनु सबभन्दा राम्रो कुरा हो हाम्रो लागि बेस्ट अफ लक कसको हो म फेरि पनि तपाईँ भन्दा म कि अब मेमोराइज गर्छु पछि यो मैले लेखेर भ्याएँ नि है 3टा होइन हजुरलाई फेरि मेमोराइज चाहिएको नि अरू 2टा भन्नु म मेमोराइज गर्दैछु हुन्छ क्या हजुर कस्तो माइन्ड मेरो बुझ्दैन भन्नु तर जनताले बुझिसक्यो ल भन्नु त कति एउटा मात्रै ल 333 पेजको ल 10 मिनट मात्रै मलाई पठाइदिनु एउटा पेज भन्नु हजुर छिटो 333 ल कति 333 ल 333 है ल 10 मिनट मात्रै एकैछिन मलाई $333 भन्यो कहाँ हुन्छ म आफूले भन्नु न तपाईँ कति भन्नु अनि मेमोराइज गरेको अहिले फेरि लेख्नु न त भन्न खोजेको कुरा म भनिदिन्छु नि अघि हजुरले के भन्नुभयो तपाईँहरू सबै बाहिर जानुहोस् उसले मेमोराइज गरेर तपाईँहरूकै अगाडि लेख्छ भन्नुभएको थियो होइन हो त्यो गरिदिनुहोस् हामीसँग क्यामेरा छ है खै सायद कन्फ्युज भएर उसले लेखेर मेमोराइज गर्छ सबै बाहिर बस्दियो अनि उसले तपाईँहरूको अगाडि लेखिदिन्छ त्यो भर्खर मेमोराइज गरेर फेरि लेख्नु न त हो त त्यतिमा पनि त हामी चित्त बुझाउँछ अहिले लेखेको जस्ता तस्तै लेखौँ ल त्यही देखाउनु त्यही भयो नि हुन्छ ल हामी चित्त बुझाउनु होइन हामी त उठ्नुमा आयो त्यो अहिले लेखेको भाइ त्यही दिन न फेरि रिराइट गर्न दिनु म कसैको म सपोर्ट लिने पनि होइन होइन म एउटा पब्लिक मान्छे हो मलाई तपाईँको एकदमै इच्छा भएर आएको जस्तै तपाईँले यहाँ जे लेख्नु भएको छ नि जुन पेज लेख्नु भएको छ मलाई थाहा छैन मैले हेरेको छैन यही चिज चाहिँ अर्को पाना लेख्नु छ त्यो दिमाग त्यस्तै हुन्छ दाजु है यो तपाईँ लेखेन एउटा नि त्यहाँ रङ छ नि फेरि है यस्तो 333 तपाईँले अहिले के भन्नुभएको थियो म आएर लेख्छु भन्नुभएको थियो कि यही चिज लेख्नु हामीमा के भयो भने
त्यही त फेरि मेमोराइज चाहिन्न नि यसलाई होइन विजयजी अघि भर्खर तपाईँले लेख्नुभयो नि त्यो त मेमोरी भन्नुभएको थियो नि त यो भर्खर मेमोराइज गरेर लेख्नु भएको चिज त बिर्सिनु भएको छैन होला नि त त्यो त मेमोरी भइसक्यो नि त तपाईँले इन्टरभ्यूमा के भन्नुभएको थियो भने मैले फेरि पढेको कुरा म पढेर आले घाटमा पुगेपछि मात्रै बिर्सिनु हो त्यही कुरा चाहिँ हाम्रो अगाडि लेख्दै एउटा पेपरमा अहिले भर्खरै लेखेको यो डिक्सनरी हजुरले अब वर्षौं वर्ष सोध्दा नि म लेखिदिन्छु तर मलाई अहिले 10 मिनेट टाइम दिन सक्दैन यो पर्दैन भर्खरै पढेको त्यही लेख्छु फेरि तर मलाई एकछिन मेमोराइज गर्नु यस्तो सुन्नु न तपाईँले त नयाँ पढ्नु पर्दैन होइन अघि नै लेख्नु भएको छ नि त्यसलाई नै एकचोटि रि गरेर देखाउँछु हामी त्यसलाई नै हामी यो मान्छौँ क्या तपाईँले मेमोरी 1 घन्टा त लिइसक्नु भएको छ नि त्यो त मेमोराइज गर्नु म यही गर्छु ल मेमोराइज ठिकै छ यही लेख्नुहुन्छ 10 मिनेट त्यो त गर्न सकिन्छ नि 10 मिनेट टाइम त दिन सकिँदैन अहिले नि तर हामी यहीँ बस्छौँ नि होइन अघि भर्खर लेखेको कुरा त तत्काल सम्झिहाल्छ नि बिर्सने कुरै भएन नि त त्यो त हामीले परिभाषा गर्दा हामी होइन हुँदैन भन्दा हामी पढाउनु जानु पर्दैन भनेको होइन त हामीलाई एकचोटि पढेको मेमोराइज गरेको चिजहरू कहिले बिर्सिनु भनेको एकचोटि पढेको चिज त बिर्सिनु नि त तपाईँले त्यसको लागि त टाइम किन चाहियो होइन अघि 1 घन्टा मेमोराइज गर्ने टाइम दियो हुन्छ तपाईँलाई यो चाहिँ अब यो ठिक छैन यो ठिक छैन केले गरिदिनुहोस् होइन अब के उहाँलाई अब अर्कोको लागि 10 मिनेट टाइम यसको लागि 10 मिनेट टाइम यो हुने भने क्यामेरा रोल हुन्छ सिधै बस्छ कहीँ मुभमेन्ट हुन पाइन्न होइन मुभमेन्ट हुन पाइन्न 10 मिनेट रोकेर तपाईँले भनेकै पेज फेरि तपाईँको अगाडि लेख्दा हुन्छ कि हुँदैन यही पेज तर 10 मिनेट रोकेर 10 मिनेट हाम्रो क्यामेरा रोल हुन्छ तपाईँहरूको मुभमेन्ट उहाँको मुभमेन्ट हुन पाइन्न त्यही हो ल अघि क्यामेरा अफ भएछ किन अफ भएछ हाम्रो अन्तिम अफ भएछ किन अफ भएछ यो क्यामेरा किन अफ गरेको त्यो क्यामेरा एकछिन कुरा सुन्नुहोस् है धेरै हल्ला हो उहाँहरूले जुन कुरा भन्नुभएको छ त्यो अनुसार गरिदिनुहुन्छ सक्नुहुन्छ कि होइन होइन भने किन उहाँहरूले के भनेको छ क्यामेरा हुन्छ यही सबै कुरा हुन्छ तपाईँहरू देखाइदिनु सक्नुहुन्छ सक्नुहुन्छ उहाँले माग्छ भन्दा नि तपाईँले जुन लेख्नु भएको छ नि त्यो क्यामेरा अन हाम्रै अगाडि गरिदिनुहोस् होइन त्यो सक्नुहुन्छ तपाईँ कस्तो भनेपछि ती सारको मैले आफ्नो अलिअलि काम पनि गर्नुपर्छ अनि त्यो पछि मैले गर्ने हो त्यसलाई एकछिन बाहिर उहाँहरू त्यो कुरा मान्नुहुन्न भनेपछि उहाँहरूको कुरा न तपाईँले मान्नु न उसले मान्ने भनेपछि उहाँकोले माग गरेको कुरा तपाईँ पुरा गर्न सक्नुहुन्न अरे यार तपाईँले कुरो बुझ्नु भएन कि उहाँहरू भनिराख्नु भएको छ म जाँदिनँ बाहिर हाम्रो क्यामेरा अन हुन्छ हामी पनि यहीँ हुन्छौँ तपाईँ सक्नुहुन्छ भने देखाउनु छैन भने नै भन्नु यो मैले देखेर पनि देखाएको छु है चिन्टे बेस मजाले हाम्रो अगाडि लेखेको होइन हाम्रो क्यामेरा अन हुन्छ क्यामेरा पनि अन हुन्छ सक्नुहुन्छ त्यो कुरामा बसेर हुन्छ सक्नुहुन्छ होइन भयो त्यसो भए सक्नु
शब्द होइन त्यही त उहाँहरूलाई ल ठिक छ तपाईँको फर्मुला जुन छ म सक्दिनँ सिधै भन्दिनँ न त फर्मुला जुन छ म क्यामेरा अन हुन्छ उहाँको मुभमेन्ट हुन पाइन्न त यो ठिक छ त्यो दिने भए क्यामेरा उहाँपट्टि तेर्सिन्छ आधी पेज लेखेको छ त्यही सम्झिन सक्दैन फेरि टाइम चाहिन्छ अरे त्यो बस्नुस् मैदान छु है तपाईँहरूको पनि त उहाँको कुरा पनि त मान्नु उहाँले के भन्नुभएको छ तपाईँहरू त्यो पछाडि त्यो कुनामा बसिदिनुहोस् मैले लेख्छु तपाईँहरू हाम्रो यस्तो के छ होइन भने चाहिँ के भने उहाँले कुनामा के लेख्नु पर्यो मेरोमा भएको चाहिँ त्यो टेबल बसिरहेको नि त हामीले पनि देखाउनु हामीले त हेर हुँदैन त सोचेको त्यो हो क्या कुरो खास चाहिँ फर्मुला त्यो बाहिर आवाज निकाल्नु पर्दैन होला नि त फर्मुला मनमा नै पढ्नु होला आवाज निकाल्नु पर्दैन हाम्रो क्यामेरा चाहिँ तपाईँपट्टि तेर्सिन्छ त यो ठिक छ त्यसो भए हामी क्यामेरा बन्द गर्छौँ तर हामी त हेर्छौँ त्यहाँबाट हामी त हेर्छौँ क्यामेरा अफ हामी हेर्छौँ है त हेर्छौँ हामी ल हामी त हेर्छौँ क्यामेरा तपाईँहरूले क्यामेरा बन्द गरेर त्यहाँ गएर हेर्न सक्नुहुन्छ होइन त्यहाँ जानुहोस् तपाईँहरू साइडमा गएर आनन्दले हेर्नुहोस् क्यामेरा बन्द गरेर क्यामेरा बन्द गरेर सबै तपाईँ क्यामेरा अहिलेको जस्तो रोड जस्तो गर्नुमा चाहिँ त्यस्तै गर्नुहोस् अनि तपाईँ हामी चाहिँ पछाडि बसेर हेर्ने सबैजनाले हुँदैन पत्रकारको काम नगराएको पत्रकारहरू सबै हामी चाहिँ बहिष्कार गर्नु हुँदैन हामी यसलाई हामी निस्कौँ न सबैजना हाम्रो क्यामेरा अगाडि हुँदैन भएन हामी निस्कौँ सबैजना सुन्नु न सूत्र फर्मुला त सबैलाई देखाउनु पर्छ भन्ने छैन नि त सुन्नु न त्यही भएर त उहाँ यहाँ कुनामा गर्नुहुन्छ होइन तपाईँहरू त्यहाँ बस्दिनुहोस् भनेर अघि भर्खर लेखेको कुरा केही कुरा चोरेर लेख्न टाइम लाग्छ
राख्छ अनि कहाँ हुन्छ त्यस्तो मेमोरी पावर हुन्छ त्यही अघि लेखेको हामीले केही पढायो बच्चालाई पढायो भने त्यो त हामी सम्झिन्छौँ नि त अहिले भर लेखेको कुरा त्यही सम्झिन सक्दैन त्यही टाइम चाहिन्छ अरे अघि भर लेखेको कुराको त टाइम चाहिन्छ नि तपाईँहरूलाई किन टाइम चाहिन्छ चाहिन्छ अघि भर्खर लेखेको कुरा रिराइट गर्न त टाइम चाहिन्न होला नि तपाईँले अघि भर लेख्नुभयो नि उहाँले यही कुराको लागि त टाइम चाहिन्छ होला नि त यहाँ एक दुईजनाले एकदम बिगारिराख्नु भएको छ होइन तपाईँहरू किन जस्तो नेगेटिभ रूपमा जानु भएको छ होइन तपाईँहरू त्यहाँ पछाडि त्यहाँबाट हेर्नु न मजाले तपाईँ सबै हेर्नुहोस् कि मजाले हेर्नुहोस् उसले आफ्नो काम गर्छ सबैजना हेर्नुहोस् कि सबैजना तपाईँ सुन्नु न एकछिन तपाईँ त्यहाँबाट हेर्नुहोस् यो एक्लै बोलिराख्नु भएको छ होइन तपाईँले के गर्नु भयो तपाईँ सबै हेर्नुहोस् न मजाले क्राइटेरिया होला कि हाम्रो समय छैन एकदम हुन्छ नि